नमस्कार। नेपाली साहित्यको कुरा गर्ने हो भने यसको इतिहास निकै नै लामो छ। अझ कतिपय अवस्थामा त हामीले अनुसन्धान पनि गर्न बाँकी नै छ भन्नुपर्ने अवस्थामा पनि हामी रहन्छौँ, किनकि कहिलेकाहीँ पाण्डुलिपिहरू नछापिएर रहेका पाण्डुलिपिहरू पनि इन्ट्रेस्टिङ भनेर बाहिर आइरहेका हुन्छन्। र अर्को कुरा छ, लेखिराख्ने व्यक्ति बाहेक पनि लेखकहरू छन्, साहित्य सर्जकहरू छन्, जो कतिपय कारणले बाहिर आउन नसकेको पनि हुनसक्छ। त्यस कारण यसमा विस्तृत रूपमा अझ पनि अध्ययन अनुसन्धानको आवश्यकता छ कि भन्ने समय समयमा लागिरहन्छ। तर आजको कुरा गर्ने हो भने पुस्तकहरू आख्यान हुन् अथवा गैर आख्यान हुन् अथवा अन्य किसिमका कृतिहरूको कुरा गर्ने हो भने नम्बर धेरै नै आइराखेको छ प्रकाशित भएर। तर यहाँ मैले नम्बर भनिराख्दा त्यसको क्वालिटीलाई चाहिँ विचार नगरेको होइन। क्वालिटी पनि छ, त्यस कारण नम्बर पनि छ, र पढ्ने वातावरण पनि बढ्दै गएको छ। पुस्तक खोजी खोजी अनुसन्धान गर्ने वातावरण पनि बढ्दै गएको छ। हामी पुस्तक विमोचनहरूमा गयौँ भने त्यहाँ उपस्थितिले पनि त्यसलाई जनाउँछ। यसकारण समग्रमा भन्दा सृजनाको कदर गर्ने र सृजनापट्टि लाग्नको लागि प्रेरित गर्ने वातावरणहरूले बन्दै गएको देखिन्छ समग्रतामा। आजको सम्भाषणमा हामी विशेष गरेर लेखनमा, उपन्यास लेखन होस्, कथा लेखन होस् अथवा कुनै पनि लेखन होस्, लेखनमा हामीले गरिरहेको सङ्ख्यात्मक वृद्धि र पाठकसम्म पुगिरहेको गुणात्मक वृद्धि कस्तो छ, र साँच्चै गुणात्मक रूपमा वृद्धि हुँदै गइरहेको छ भने हामी ट्रेन्ड कतातिर छौँ, विश्व कतातिर गइरहेको छ, हाम्रो समाजलाई अहिले चाहिने लेखन कस्तो, हामी त्यस्तै सिर्जना गरिरहेका छौँ अथवा आफ्नो सिर्जना पाठकले पढिदिइरहेका छन्, त्यस कारण चलिरहेको छ भन्ने अवस्थामा छौँ। र तेस्रो कुरा, लेख्नको लागि प्रोत्साहित हुने, प्रोत्साहन गर्ने वातावरण केले बनाउँछ अथवा छ छैन, समग्रमा यो विषयमा छलफल गर्दैछौँ। सबभन्दा पहिला कुरा गरौँ, हामीसँग विषय भन्दा नि म व्यक्तिबाटै सुरु गर्छु। नयनजी हुनुहुन्छ, आजभोलि केमा व्यस्त हुनुहुन्छ? होइन, मेरो त अब म लेखन क्षेत्रमै लागिरहेको, वर्षौँदेखि यही क्षेत्रमै लागिरहेको छु, त्यसकारण मैले धेरै यो क्षेत्रको विकल्प कहिले पनि खोजिनँ। मलाई यसैमा आत्मसन्तुष्टि भइरहेको छ। धेर थोर अब मेरो जीविकाको स्रोत पनि यही भइरहेको छ र म सन्तुष्ट छु। अहिले पनि म एउटा मेरो संस्मरणको किताब आउँदैछ, जसमा मेरा मित्रहरूसितका मेरा तिता नमिठा सम्बन्धहरूको बारेमा मैले लेखेको छु, यार भन्ने शीर्षकमा त्यो किताब आउँछ। अहिले मैले लगभग लगभग त्यसैको काममा लागेको छु। अर्चनाजी पनि हुन्छ, अर्चनाजी अहिले केमा व्यस्त हुनुहुन्छ? तपाईँलाई पनि लेखनकै प्रश्न है, यो फेरि व्यक्तिगत अरू प्रश्न होइन। अस्ति भर्खर मेरो एउटा कथा सङ्ग्रह निस्किया छ, कठपुतला। अब त्यो सकाएर म चाहिँ केही दिनको लागि म नेपाली पनि गर्छु, म अङ्ग्रेजी पनि पढ्छु, म अङ्ग्रेजी पठनतिर लागेको छु, साथसाथै केही म्यानुस पाण्डुलिपिहरूमा काम गरिरहेको छु, किनभने म आफै छाप्छु पनि, अनि पाण्डुलिपिहरू मसँग आएका छन् केही, त्यसमा मैले पढ्न भ्याथिनँ, त्यो हेरिरहेको छु मैले। अब पछिल्लो पुस्तक भएको हुनाले र भर्खरै निस्केको हुनाले कठपुतलाकै बारेमा एउटा प्रश्न थप, कठपुतलाले के भन्छ समाजलाई अथवा के दिन खोजेको छ पाठकलाई? त्यो मैले भन्नुभन्दा पनि मलाई के लाग्छ, सबैभन्दा पहिला त शब्द कठपुतला नै शब्दकोशमा छैन। मैले यही प्रश्न त सिधै गर्नु भन्दा तपाईँसँग जान्न चाहेको थिएँ, कठपुतली भन्ने हामीले शब्दकोशमा प्रयोग गर्छ। त्यो पुस्तक विमोचन हुने बित्तिकै यो प्रश्न सोसियल साइट्सहरूमा, न्युजहरूमा, धेरै ठाउँमा उठेको थियो, यो के आयो कठपुतली त हामीले सुनिरहेको, कठपुतला के आयो भनेर, त्यही के हो? मलाई के लाग्छ, अहिलेका साहित्यहरूमा अलिक फरक दृष्टिकोण चाहिन्छ जस्तो लाग्छ, कथा भन्ने शैली फरक दृष्टिकोण। अब कहिलेकाहीँ हामीले आफ्ना भावनाहरू पनि भन्न सक्दैनौँ, नयाँ शब्दहरू पनि चाहिन्छ हामीलाई, त्यो शब्दहरू हाम्रो शब्दकोशमा छैनन्। झन् महिला अथवा नारी साहित्यकार भएको हिसाबले त मलाई के लाग्छ, यति शब्दहरू कम छन् कि हामीले नयाँ शब्दकोश बनाउनु पर्ने आवश्यकता छ। अब यो कहाँबाट सुरुवात गर्ने? त्यसैले चाहिँ मलाई लाग्छ केही शब्दहरू मैले त्यसमाबाट प्रचलनमा आउनुपर्छ। कठपुतली छ भने त्यसको विरोधाभासी शब्द त चाहियो हामीलाई, अनि त्यसैले कठपुतला शब्दसँगै त्योसँग एउटा कथा पनि आएछ, जसमा चाहिँ फरक दृष्टिकोणबाट हेर्ने एउटा पात्रलाई कसरी हेर्न सकिन्छ, त्यो एउटा सिनेरियो अथवा एउटा प्लट गरेर त्यसमा चाहिँ यो कठपुतला शब्दलाई समायोजन गरेका छ। ओके, त्यो शब्द समायोजन भइरहँदाखेरि त्यसले के चरित्रलाई समेट्न खोज्छ? अब खासमा पुरुष चरित्र नै हो कठपुतला भन्ने बित्तिकै पुरुष भयो। हाम्रो समाजमा हेर्ने हो भने, कथाहरू हेर्ने हो भने धेरै जसो एकदम हिरो का कथाहरू आउँछन्। अब हामीले यस्तै शब्दहरूसँग हाम्रो प्रेम पनि छ, महानायक भन्छौँ, लौह पुरुष भन्छौँ, महामानव भन्छौँ,
त्यो कमिक्सका पात्रहरूलाई ल्याएर हामीले वास्तविक जीवनमा राखिदिन्छौँ. हिरो नै बनाउने एउटा चाह मान पुरुषले एउटा मानव बन्नै नदिदिने, मैले त्यो महामानवको श्रेणीबाट ल्याएर पुरुषले एउटा मानव बनाउने प्रयास मात्रै गरेँ. त्यसमा गरिएको छ नयनजी. अब यहाँले अहिले जुन भन्दै हुनुहुन्छ मेरो एउटा मित्रहरूसँगको संस्मरणात्मक भनेर, त्यो कहिलेसम्मको हो त्यो आउने बाहिर? यो वर्ष आउँछ, यो 2074 आउँछ. र त्यो लेख्नुपर्ने मेरा को कारण पनि छ. फेरि म विशेष गरेर आख्यान लामो समयदेखि आख्यानमै काम गरिरहेको छु. तर कहिलेकाहीँ के हुँदो रहेछ भने आख्यानमै लागिरहँदाखेरि आख्यानका जुन हामी लेख्दाखेरि चरित्रहरू निर्माण गर्छौँ नि, ती हाम्रो दिमागमा लामो समयसम्म बसिरहन्छन् र तिनीहरूले एकदमै सताउँछन् कि. कहिलेकाहीँ त एकदम ह्याङ हुन्छ दिमागमा. अनि यो बेला बेलामा चाहिँ यो विधान्तर चाहिँ गर्दाखेरि चाहिँ त्यो बोझबाट अलिकति रिलिफ पनि हुन्छ. अनि आफ्ना अतीतहरूबाट केही खोज्दाखेरि अलिकति आफूलाई हल्का पनि महसुस हुने भएको हुनाले मैले त्यो अलिकति विधान्तर पनि गरौँ, त्यो आख्यानको पात्रहरूका भिडहरूबाट चाहिँ आफूलाई जोगाउँ र आफ्ना स्मृतिमा रहेका केही मित्रहरूका कुराहरूकासित मेरा जुन सम्बन्धहरू थिए, सम्बन्धका कतिपय मेरा कमी कमजोरीहरू त्यसमा उजागर होलान्, हामीले गरेका व्यवहार दुर्व्यवहारहरू होलान्, ती कतिपय कुराले मलाई मेरो मनमा बोझ भएर रहिरहेको होला, कतिसित मैले क्षमा माग्नुपर्ने होला, ती सारा कुरालाई मैले ओपनली सकेसम्म मैले आफ्नो बुताले भ्याएसम्म अलिक खुलेर चाहिँ, नत्र चाहिँ हामी कहाँ संस्मरण भनेपछि आफूलाई महिमा मण्डित गर्ने र आफ्ना आफूलाई आफ्नो मपाईत्व देखाउने चलन छ. म त्योबाट अलिकति हट्न सक्छु कि भनेर मैले यसमा प्रयास गरिरहेको छु. र त्यो प्रयासको अर्को कारण चाहिँ आख्यानका पात्रहरूबाट, आख्यानको एउटा ठुलो बोझबाट केही समय अलि रिलिफ पनि गरौँ. मैले तपाईँसँग जान्न चाहेको चाहिँ, हामी कहाँ पहिलादेखि नै कथा कविता साहित्य अथवा उपन्यास पढ्न थाल्ने हो भने पहाडी समाजको चित्रण धेरै पाइन्छ. जस्तै कोर्समै पढाइने बुक्सहरूमा पनि जाने हो भने त्यसले मोरललेस पहाडी समाजको चरित्र बोक्छ. तर यहाँ कता कता तराई पनि पुग्नुभयो होइन, तराईको पुरै त्यो समाजलाई नै उठाएर लिएर आउनु उपन्यासमा, हिमाल पनि पुग्नुभयो लेखनमा, सल्लेपुरमा हिमाल पनि पुग्नुभयो होइन. अब त्यो चरित्र त्यो समाज जस्ताको तस्तै एउटा पुस्तकको पानामा उतार्नको लागि गाह्रो भयो भन्न त म भन्दिनँ, तपाईँले लेखिसक्नु भएको हुनाले. तर कसरी हुन्छ, त्यहीँ गएर बस्नुपर्छ, त्यहीँको अध्ययन गर्नुपर्छ, त्यो समाज नै बुझ्नुपर्छ, कसरी हुन्छ? एकदमै हो, जब समाज त बुझ्नु नै पर्यो. र अर्को कुरा के छ भने, हामी कहाँ चाहिँ हाम्रो कहाँको एउटा आख्यान लेखनको या हामी लेखकहरू बिचमा एउटा समस्या के छ भने, हामीलाई एकदमै त्यो एउटा इमेजमा बाँधिदिने, म मधेसको विषयमा म लेखेँ भने यसले यही मात्रै लेख्नुपर्छ, यसको विशेषज्ञता यही हो, यसले मधेस मात्रै चिनेको छ, आफ्नो गाउँठाउँमा को कुराहरू चाहिँ लेख्नुपर्छ, आफूले बुझेको कुरा मात्रै लेख्नुपर्छ, आफूले देखेको भोगेको मात्रै लेख्नुपर्छ भने एक किसिमको रूढ चाहिँ हामी कहाँ स्थापित भएको छ. लेखन भनेको कतिपय अनुसन्धानमा गरेर पनि लेख्नुपर्ने हुन्छ. हामी कहाँ त्यो आख्यानमा त विशेष गरेर त्यो चलनै छैन, किनभने लेखकले चाहिँ आफ्नो भोगाएको कुराहरू मात्रै लेखिरह्यो, अतीतका कुरा लेख्यो, आफ्नो स्मृतिका कुरा लेख्यो, आफ्नो बाल्यकाल लेखिरह्यो, र धेरैजसोले त आफ्नो संस्मरणलाई आख्यान बनाइरहेका छन्. मलाई के लाग्यो भने, म त हिमाल पनि केही समय त गएको छु, बसेको छु, केही अध्ययन गरेँ होला, केही इमेजहरू आयो होला. दोस्रो कुरा के हो भने, तपाईँको लेखन भनेको केही टेक्निकहरू पनि हुन्छ. तपाईँले कथा लेख्दछु भने तपाईँको पात्रहरू आयो भने मलाई यसलाई यसरी अभिव्यक्त यसरी गर्छु, बाँकी कुरा परिवेशहरू त्यहाँको रहन सहनका कुराहरू ती चाहिँ अनुसन्धान गर्न सकिन्छन्. मेन कुरा कथा भनेको एउटा शाश्वत पक्ष हो, दुःख सुख भने एकदम सार्वजनिक कुरा हो. तपाईँलाई जुन कुराले अनुभूत पीडा हुन्छ, खुसी हुन्छ, त्यो मलाई पनि हुन्छ, लगभग हामी सबैलाई समान किसिमका अनुभूति हुन्छन्. तर हामीले नजानेको कुरा चाहिँ अलिकति परिवेश हामीले बुझ्दैनौँ होला, बुझ्नुपर्ने हुन्छ, भाषाका केही समस्या हुन्छ होला, त्यसमा बुझ्नुपर्छ, त्यो त अध्ययन गर्नुपर्ने नि लेखकले. मैले यो प्रश्न नगरिरहेको हुनाले मलाई चाहिँ के लाग्यो भने, यसमा अहिले भएको छैन, मैले त हिम्मत गर्नु पऱ्यो, अब जसै आए पनि गर्नुपर्छ भन्ने मलाई. मैले यो प्रश्न पनि किन गरिरहेको छु भने, त्यो थाहा पाउन कि चाहिँ त्यहीँ जानु पऱ्यो लेखकले, त्यसलाई बुझ्नै पऱ्यो, अनुसन्धानको माध्यमबाट हुन्छ अथवा आफ्नै भोगाइबाट हुन्छ, एउटा त्यो गर्नु पर्यो. अर्को होइन भनेदेखि, परिकल्पना काल्पनिकमा लेखिरहेको छ भनेदेखि चाहिँ ऊ कहीँ न कहीँ चाहिँ अप्ठ्यारोमा पर्न सक्छ लेखक त्यसलाई, किनभने तपाईँले म हिमाल गएको छैन मलाई त ढाँट दिनु होला, तर त्यो हिमालमा बसिरहेको जसको जीवन त्यही बित्यो उसलाई त तपाईँले ढाँट. त्यसमा भन्छु म, यसमा कुरा हुन्छ, यसमा पनि के भने काल्पनिकता चाहिँ मेरो उपन्यास पनि छ, तर मैले त्यो ठाउँ जाँदै नगएको, बस्दै नबसेको, देख्दै नदेखेको, ती पात्रहरूसित अन्तर्क्रिया नगरेको, तिनीहरूलाई नचिनेको होइन. फेरि म केही समय अब धेरै म जसरी मधेसमा बसेँ त्यसरी बसेको होइन, तर 6-7 महिना 8-9 महिना गएर बसेको पनि छु, त्यहाँको दुःख देखेको छु, दुःखको मूलको कारण मैले बुझेको छु,
जसरी सामान्य नेपाल मान्छेको एउटा चिरिमारको दुःख र उसको दुःखको कारण के हो, शेर्पाको दुःखको दुःख र उसको कारण पनि त्यही हो. दुःखका प्रकृतिहरू फरक होलान् होइन, त्यो दुःखका कारकहरूलाई बुझेपछि तपाईँको सजिलो हुन्छ. दोस्रो कुरा के भने, जस्तै पारिजातले सिरिजको फुलमा बर्मामा फर्स्ट वर्ल्ड वारमा लडेका मान्छे त्यहाँको परिवेशको कल्पना गरेर लेख्नु भएको छ. दौलत विक्रमले हिमाल र मान्छे भनेर लेख्नु, मैले मात्र लेखेको छैन, उहाँले पनि लेख्नु भएको छ. उहाँले त अझ मलाई त उहाँ हिमाल टेक्नु भएको जस्तो मलाई लाग्दैन थियो पढिरहँदाखेरि होइन. अरू पनि छन् त्यस्ता नगएर कल्पनाको, उहाँले नै त्यो चपाइएको अनुहारमा युद्धको कुराहरू लेख्नु भएको छ, उहाँले त्यो देख्नु नै भएको थिएन. कतिपय हदमा चाहिँ नदेखेका घरमै बसेर आफ्नो कल्पनाशीलतालाई प्रयोग गरेर पनि लेख्न सकिन्छ, तर त्यसका केही खास विषय हुन्छन् होला जस्तो लाग्छ मलाई. सल्लिपिर मैले कोठामा मात्रै बसेर लेख्न सक्दिनँ थिएँ, त्यो चाहिँ मलाई केही समय त अध्ययन पनि गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, त्यो ठाउँमा पुग्नु पनि पऱ्यो. पुगेको थिएँ, पात्रलाई भेटेको थिएँ, र केही कुरा नपुग कुराहरू मैले अरू यही प्रश्न अर्चनाजीसँग गरौँ. अर्चनाजी, मैले यो यो प्रश्नबाट के खोज्न चाहिरहेको छु भने, पात्रहरूलाई जीवन्त राख्नु पर्यो एउटा लेखकले, त्यो जम्मै पात्रै बन्नु पर्यो नि त लेखकले, होइन? त्यो कसरी गर्यो भनेदेखि साँच्चै जीवन्त र सम्भव हुन्छ भन्ने प्रश्न नै हो उहाँसँग गरिरहेको. मैले त्यही, यो चाहिँ यसको उत्तर एकदम गाह्रो छ. झन् महिला भएको हुनाले, यिनीहरू म आफ्नो बेग्लै ठाउँबाट हेरिरहेको छु, घरको परिवेश, बालबच्चा, परिवार, त्यसको त्यो भारी वहन गर्दा गर्दै तपाईँ हिमालमा कसरी जानुहुन्छ एउटा महिला लेखकलाई? त्यसैले एउटा तपाईँले परिभाषाको रूपमा राखिदिनु भयो, त्यो महिला लेखकलाई चाहिँ हानिकारक हुन जान्छ, किनभने उसको लेखन सीमित हुन जान्छ, उसको लेखनमा फेरि पाठकले त्यो पाउँदैन. त्यसैले त्यो परिभाषासँग म सहमत छैन. मलाई के लाग्छ भने, तपाईँले जुन प्रश्न सोध्नु भयो त्यो यथार्थवादी लेखनमा चाहिँ उपयुक्त होला, किनभने तपाईँले त्यो पात्र जीवन्त ल्याएर लेखन बनाउन सक्नुहुन्छ. महिला लेखनको लेखन मलाई के लाग्छ, तपाईँले शिल्पलाई र विषयवस्तुलाई लिएर पात्रलाई बेग्लै रूपले प्रस्तुत गर्ने, जस्तै म्याजिक रियलिजम एउटा लेखनको शैली हो. तपाईँले विभिन्न लेखनका शैली ल्याएर विषयवस्तुलाई मूल रूपले प्रस्तुत गरेर पात्रलाई चाहिँ गौड गर्ने, किनभने त्यहाँका समस्याहरू जुन छ नि त्यो हेर्ने दृष्टिकोण, त्यसलाई चाहिँ मेन विषयवस्तु राख्ने र पात्रको जीवन्ततालाई कम गर्यो भने त्यो मुद्दाको उठान गर्न सकिन्छ. त्यो बेग्लै फेरि त्यसमा शैलीको पक्ष आयो. र यथार्थवादी लेखनभन्दा अलि यथार्थवादी लेखनमा अरू कथाका अथवा लेखनका शिल्पहरूलाई त्यहाँ समावेश गर्नपर्ने हुन्छ. त्यो परिकल्पनाबाट पनि जान सकिन्छ भन्ने कुरा गर्यो, तर त्यसको लागि आवश्यक अवयवको कुरा गर्दै हुनुहुन्छ यहाँले. अध्ययन हो, अध्ययन पनि चाहिन्छ, त्यसको लागि रिसर्च चाहिन्छ. अहिले त टेक्नोलोजीले गर्दाखेरि अध्ययन एकदम सजिलो पनि गरिदिया छ. त्यो टेक्नोलोजीले ल्याएर तपाईँको आफ्नो शिल्पलाई तपाईँले कसरी म्यानिपुलेट गर्न सक्नुहुन्छ? किनभने कल्पनाशीलता त सबै कल्पनाशीलता नै चाहिन्छ एउटा लेखकलाई. कल्पनाशीलतामा तपाईँले टेक्निक प्रयोग गरेर मेरो एउटा कथाकै कुरा गर्छु. त्यसमा चाहिँ मैले चाहिँ एउटा कथा छ, सत्य भन्ने कथा छ. म पुगेकी छैन त्यो ठाउँमा, होइन, माथिबाट घुमेको छु, देखेको छु त्यो ठाउँ, तर मेरो अनुभव छैन त्यहाँ, पदयात्रा गरेका छैन मैले. मैले के गरेँ भने, मलाई त्यसको बारेमा कथा लेख्नु थियो. मेन त्यो कथाको सार के थियो भने, अहिले नेपालको जुन स्पेस छ त्यो स्पेसमा षड्यन्त्रहरू धेरै भइरहेछन् विदेशीहरूको. अब त्यो कथा कसरी उभ्याउने त, मैले टेक्निक के गरेँ भने, कथामा डाइमेन्सन्स राख्न सकिन्छ भन्ने मलाई एउटा दिमागमा आयो. तपाईँले पढ्दा बेग्लै सत्य, उहाँले पढ्दा बेग्लै सत्य, मैले पढ्दा बेग्लै सत्य, त्यो चाहिँ हुनसक्छ कथामा. तपाईँले बस्दा यो हेर्नुहुन्छ, मैले बस्दा त्यो हेर्छु. कथामा जुन स्तम्भहरू चाहिन्छ कथालाई उठाउने, त्यसमा चाहिँ केही फ्याक्ट, केही चाहिँ फिक्सन, त्यो राखेर मैले कथा उने. त्यो गर्दा के हुन्छ, नयनजीले ठ्याक्क समात दिनुभयो कि यो कमजोर छ फ्याक्ट भनेपछि त्यो कथा गर्लाम गुर्लुङ झर्यो. भनेपछि नयनजीको सत्य बेग्लै हो त्यो कथामा, त्यो चाहिँ असत्य भयो, त्यसमा चाहिँ अ थप्न पर्ने भयो है. कति पाठकले पढेर त्यसलाई सत्य नै भन्ठाने, ओहो तपाईँले साँच्चै विदेशीहरूको खेला भइरहेछ त काठमाडौँमा, नेपालमा भन्ने जुन प्रश्न आयो त्यसले कथाको डाइमेन्सन चेन्ज गरिदियो. भनेपछि त्यो कथाको डाइमेन्सन चाहिँ कथा केमा उभिन्छ त, कथाको आधारशिला भनेको तपाईँले युज गर्ने तत्त्वहरू हो, त्यो शिल्प हो. भनेपछि कुनै पनि पाठकलाई असन्तुष्ट नगरेर तपाईँले लेख्न सक्नुहुन्छ. फेरि यसमा के छ भने, कथालाई मैले लेख्या होइन, कथामा एउटा पात्र उभ्या छु, त्यो पात्रको माध्यमबाट कथा जान्छ. भनेपछि सत्य चाहिँ 2 times 3 times डिस्प्लेस भएको छ त्यसमा. मैले भन्दा तपाईँले एउटा कुरा भन्छु, तपाईँले भोलि गएर अरूले के भन्नुहुन्छ, मैले भनेको कुरा हुँदैन त्यसमा. भनेपछि मैले जुन पात्र उठाएको छु त्यो पात्रले कथा भन्छ, र त्यो पात्रले कथा भन्ने बेलामा उसले डरको वातावरणमा त्यो सुन्या हुन्छ. कतिसम्म उसले फेरि गएर अरूलाई कथा भन्छ, पाठकलाई कथा भन्छ, भनेपछि
थ्री टाइम तो डिस्प्लेस भाषा तस्ता शिल्प यूज करें तपाईले अब अहिले हामी यथार्थवादी लेखन में छौं नेपालको समग्रमा मूलधार में यथार्थवादी लेखन मैले यही प्रश्न गर्न हामी यति छलफल गरिसकेपछि अहिले हाम्रोमा लेखनको ट्रेन्ड कहाँनेरी छ यथार्थवादी लेखनमै छौं भन्दैन हामीले ठिकै ठिकै गरिराखेका छौं अथवा होइन हामी चाहिँ कतापट्टि शिफ्ट हुनुपर्ने हो सबै छैनौ केही केही लेखकहरुले प्रयोगहरु युज गर्दै हुनुहुन्छ जस्तै नानजीको पनि घाम घामकिरी आयो नगरकोटीजीहरूले लेखिराख्नु भएको छ प्रयोग नै गरिराख्नु भएको छ सञ्जीव उप्रेतीकै आयो प्रयोग आयो अहिले पाइला भन्ने आयो उहाँको पनि प्रयोग छ केही केही आएर छ तर त्यो सन्तुष्टि त्यो पाठकले यस्तो छ कि दुइटै मिल्नु पर्ने हुन्छ चार चारवटा तत्त्व चाहिन्छ पाठकले पनि बुझ्नु पर्यो मार्केटले पनि बुझ्नु पर्यो त्यसलाई लेखकले त लेखिसक्नु भयो र त्यसमा चाहिँ अर्को चाहिँ सर्कुलेसन अफ पाठक जुन छन् उनीहरूले सर्कुलेट गर्नु पर्यो त्यो चारजनामा एउटा तत्त्व कमजोर भयो भने त्यो खालको जुन लेखन आउनुपर्ने त्यसले उठान पाइरहेको छैन अहिले हेर्दाखेरि सबै एक प्रकारको लेखन त छ तर त्यसलाई पल्प फिक्सन भन्ने कि साहित्यिक कृति नै भन्ने त्यो चाहिँ म पाठकहरू माथि छोड्छु अब त्यसो भइरहँदाखेरि चाहिँ हाम्रोमा अहिले यो चाहिँ पुस्तक चल्यो अथवा यो चाहिँ चल्यो कृति चल्यो भनिएका कृतिहरूको लाइनअप गर्ने हो भने ती कहाँनेरि छन् त अहिले भर्खर हामीले गरेको व्याख्या हुन्छ प्रयोगमा छन् होइन पुरानै धार समातेर आइराखेका छन् होइन बजारमा के पपुलर हुन्छ त्यो धार समातिरहेछन् कुनमा छन् हेर्नुहोस् म पाठक पनि हो सबैभन्दा पहिला म आफूले पाठक भन्दान्छु त्यसपछि लेखक भन्छु म पाठक भएको हुनाले अहिलेका जुन किताबहरू छापेर आउँछन् त्यो मेरो बुक ऱ्याकमा पढिसकेपछि बस्दैनन् मैले पहिला पढेका किताबहरू जस्तै इन्द्रबहादुर राईका किताबहरू बिपी कोइरालाका किताबहरू अथवा उहाँ नानजीकै किताबहरू केही केही किताबहरू चाहिँ मेरो ऱ्याकमा हुन्छन् अरू मैले पढेर अरूलाई म दिन्छु किनभने मेरो स्पेसको कन्जेस्टेड हुन्छ भनेपछि एउटा पल्प फिक्सनको म आफै पाठक नभएको हुनाले मलाई लाग्छ आउने दशकमा पाठकहरूले प्रश्न सोध्छन् लेखकलाई पनि र प्रकाशकलाई पनि तपाईँहरूले साहित्यको धार कता लिएर जानुभयो भने यो प्रश्न चाहिँ अहिले जुन फिल्ममा आइरहेछ यो प्रश्न चाहिँ साहित्यमा पनि आउने म देखिरहेको छु दस वर्षपछि गएर तपाईँहरूले कस्ता किताब हामीलाई दिनुभयो त भनेर यो प्रश्न चाहिँ उठ्छ होला नयनजी अब ट्रेन्डकै कुरा गरौँ होइन ट्रेन्ड पहिला त कता गइरहेछ यही नै भन्नु जस्तै पाठक लेखक हुनको लागि त राम्रो पाठक पनि हुनु पर्यो होइन अध्ययन त धेरै गर्नु भएको छ कुनै यस्तो किताब पनि होला एउटा पाठकको लागि चाहिँ ठिकै छ ठिक लागेन पढिन भन्ने होला तर लेखकले त त्यसलाई जसरी पनि पढ्नै पर्छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि त्यसले के भन्न खोजिरहेको छ त्यसको सकारात्मक नकारात्मक टिप्पणी गर्नको लागि त्यसलाई पुरा अध्ययन त गरेको हुनु पर्यो हामी ट्रेन्ड कता छौँ अहिले अहिलेको ठ्याक्क स्थितिमा कुरा होइन अहिले के छ भने उहाँले भने जस्तै यसमा मेरो कुनै एकदमै ठुलो विमतिहरू पनि छैन या धेरै त्यसमा फरक धारणा पनि छैन कुरो के छ भने अहिले एक किसिमको पल्प फिक्सनको एउटा एक किसिमको बाढी आइरहेको छ अर्को कुरा साहित्यमै एकदम हामी त्यसलाई विशुद्ध साहित्य भन्छौँ त्यसमा चाहिँ अब त्यो के अरे सामाजिक यथार्थवादको एउटा लहर त्यो लामो समयदेखि बसिरहेको नै छ र मलाई लाग्छ लामो समयसम्म त्यो गइरहन्छ अर्को चाहिँ अलिकति फरक ढङ्गले कथा वाचन गर्ने स्टोरीलाई फरक ढङ्गले भन्ने अलिकति फ्यान्टासी होइन सरियलिजमका कुराहरू चाहिँ आउन थालेका छन् ती पहिले पनि थिए नआएका होइन तर अब बहसमा आउन थालेका छन् हाम्रो कुरा हाम्रो साहित्यले सामाजिक यथार्थले मात्रै हाम्रो अभिव्यक्तिलाई चाहिँ बाँधेर राख्दैन हामीले अरू केही कथाल भन्ने अरू केही माध्यमहरू पनि हामीले खोज्दै जानुपर्छ अरू माध्यमबाट पनि आफूलाई एक्सप्रेस गर्नुपर्छ भन्ने एकदमै प्रखर रूपमा आइरहेको छ र यो मलाई लाग्छ पछिल्लो समय नेपाली साहित्यमा यो प्रश्न खडा भएको को यो ज्वलन्त समय हो यो जस्तो लाग्छ समस्या चाहिँ कहाँनिर छ भने हामीको समीक्षा र समालोचना जुन भन्छौँ नि त्यो नेपालमा फिटिकै छैन समीक्षा साहित्यिक पत्र पत्रिकाहरू छैनन् लगभग एकदमै न्यून छन् केही सरकारी निकायहरूबाट निस्किएका केही फाटोफुटो पत्रिका छन् जसमा समालोचनाहरू हुन्थ्यो ती लगभग हामीका अनुपस्थित छन् रहेका के छ भने साहित्य समीक्षा कहाँ भर पर्नु परेको छ भने त्यो समाचार पत्रहरू छन् त्यहाँ छापिने समीक्षाको आधारमा साहित्यलाई पाठकको एउटा वर्गले चाहिँ अनुमान गरिरहेको छ न्युज मात्रै हुन्छ जस्तो लाग्छ समीक्षा हुन्छ तर त्यो समीक्षाले साहित्यलाई टेकाउँदैन कतिपय कुरा के छ भने हामीले मैले पढेको धेरै दसजनाले खराब भनिरहेको मलाई चित्त बुझेन भनेको एउटा समीक्षाले बुलन्द भनेर लेखिदिइरहेको हुन्छ समीक्षा चाहिँ मलाई लाग्छ धेरै कति हदसम्म चाहिँ हाम्रा साथीभाइ मित्र यताबाट त्यो अलिक बायस्ड भइरहेको हुन्छ कि किनभने हामी त्यहाँ लेखक र पाठक त्यति छुट्टिँदैन समालोचना हुनुपर्ने हो समालोचना चाहिँ हुनुपर्ने हो नेपालमा चाहिँ हामीका समालोचना कमजोर भएको छ त्यसले गर्दाखेरि साहित्यमा को के हो कसको के स्थान हो कुन साहित्य कति महत्त्वपूर्ण छ कुन कृतिको वजन के हो भन्ने कुरा चाहिँ अहिले
आजको मितिमा त्यति छुटिरहेको छैन. पल्प फिक्सन र कुर कठपुतलालाई एउटै बकेटमा हालेर त्यहाँ बहसहरू भइरहेको छ. सल्ली पीरलाई र चाहिँ अरू अरू किताबलाई एउटैमा राखेर बहस गर्ने चलन भएको छ. यो फरक के हो? साहित्य के हो? बाङ्मय के हो? ठिक छ, कतिपयलाई त बाङ नेपाली बाङ्मयमा भनेर स्वीकार गर्न सकिएला. यहाँ त स्थिति केही पनि आयो भने, जस्तै म एउटा विमोचनमा गएको थिएँ, एकजना खेलाडीको पुस्तकको विमोचन थियो. त्यहाँ चाहिँ धेरैले वक्ताले के भन्नुभयो भने, ल उहाँ त खेलाडी हुनुहुन्थ्यो, अब साहित्यमा आउनुभयो भने. किताब आउने बित्तिकै साहित्यमा आयो भन्ने एउटा चलन छ. अनि लेख्नेलाई पनि भ्रम छ, होइन, मलाई पनि रहर थियो साहित्यमा आउने, त्यही भएर मैले किताब लेखेँ भने. त्यो होइन, होइन, आत्मकथा पनि साहित्य भएर आइरहेको छ. यी धेरै छ्यासमिस भइरहेको छ, छुटिरहेको छैन, विधा छुटिरहेको छैन, मान्छेको काम छुटिरहेको छैन. त्यो काम मूलत मलाई के लाग्छ भने, यो समालोचना चाहिँ कमजोर भएको छ. त्यसो हुँदाखेरि त्यसो भए हाम्रो साहित्यमा लेखक अथवा व्यक्ति जो हो, लेख्ने मान्छे, उसको व्यक्तित्वले अगाडि बढिरहेको छ अथवा उसले समेट्ने विषयवस्तुले? अघि जस्तै पाइलाहरू जस्ताको कुरा पनि आयो, होइन, अहिले भर्खर उहाँले कठपुतलाको कुरा पनि गर्दै हुनुहुन्छ. त्यो भित्र के विषय समेटिएको छ त्यसलाई पूर्ण अध्ययन गरेर अनि बल्ल यो ठिक हो कि होइन भन्नेमा जाने कि होइन. अहिले कहिले के हुन्छ भने, जस्तो अहिले हामी कहाँ सामाजिक सञ्जालहरू छन्, होइन, सामाजिक सञ्जालले एक खालको बहसहरू निर्माण गरिदिन्छ. त्यहाँ चाहिँ त्यो बहस चाहिँ विशेष गरेर रचनाको गुणवत्ताभन्दा पनि व्यक्ति हेरेर भइरहेको हुन्छ. कहिलेकाहीँ के हुन्छ भने, फलोअर्स धेरै भएको व्यक्ति छ, उसले केही लेख्यो भने चर्चा हुन्छ, 5-10 हजार किताब बिक्री हुन्छ. तर अनि एक खालको पाठकले चाहिँ, यो किताब बढी बिक्री भयो, यो पढ्नुपर्छ, यो हिट, यो चाहिँ एकदम बेस्ट सेलर हो भन्ने, र यो राम्रो साहित्य हो किनभने धेरै बिक्यो भन्ने भ्रम चाहिँ क्रिएट गरिरहेको छ, होइन. हामी कहाँ धेरै प्राज्ञिक लेख्नेलाई पनि त्यसपछि एउटा दबाब भइरहेछ. मेरो अघिल्लो किताब यति हजार प्रति बिक्री भएको थियो, मार्केटमा गएको थियो, मार्केटले खुब मन पराएको थियो, अब के हुने हो भनेपछि उसले एउटा दबाब लिएर बस्न थालेको छ एउटा लेखक, अहिलेको लेखक. त्यसकारण चाहिँ के छ भने, यो बजारको हिसाबले त एकदम सर्वोत्कृष्ट समय हो साहित्यको लागि, तर हामी बजार को लागि त लेख्नु पर्यो, किनभने मूल्य त हामीले किताबमा राखेका हुन्छौँ. तर बजारो हुने, बजारलाई सम्म जाने कि लेखनलाई नै बजारो बनाउने भन्ने कुरा चाहिँ बहसको विषय हो. त्यसमा चाहिँ हाम्रा लेखकहरू अलिकति गम्भीर हुन सक्नु भएको छैन कि भन्ने मलाई लागिरहेको छ. अब अर्जुनजी, जस्तै नारी लेखनको कुरा अघि यहाँले गरिराख्नु भएको थियो, होइन, के हो अप्ठ्याराहरू जस्तै साहित्यमा नारीको अगाडि आउनु? लामो समय इतिहास हेर्ने त छ, तर हामी कहाँ के छ भने, इतिहास कसको लेखिन्छ, कसको पढिन्छ भन्ने समस्या हो, होइन, छ. त्यसै कारण त इतिहासलाई मैले नकार्दिनँ, तर अहिले पनि भन्दाखेरि चाहिँ हामीले नम्बरमा गर्न पर्यो भनेदेखि, अथवा बुकहरूको के भन्छ त्यसलाई, रेगुलर निस्किनेमा काउन्ट गर्नु पर्यो भनेदेखि चाहिँ अलिकति पछाडि हो कि भन्ने देखिन्छ, अलिक कम छ. अब नारी लेखन भनेर मैले समग्र यहाँ बसेर सबै नारीको प्रतिनिधित्व त म गर्न सक्दिनँ, तर मैले देख्दाखेरि काठमाडौँमा निस्किने पुस्तकहरूमा पनि महिला उपस्थिति अलिक कम छ. महिला उपस्थिति मात्रै होइन कि, महिला पाठकले के खोजिरहेछन् त्यसको पनि हामीले चर्चा सुन्न पाउँदैनौँ. महिलाका कृति निस्क्यो भने त्यसको पनि समीक्षा हेर्न पाउँदैनौँ. महिलाको कृतिको विमोचन भएका पत्र पत्रिकाहरूमा समाचार पनि कभरेज हुँदैन भने, त्यो हिसाबले अरू महिलाहरूको आफ्नै पनि लेखकहरूको उपस्थिति सामाजिक सञ्जालमा कम भएको हुनाले, महिलाका कृतिहरू चाहेर अथवा नचाहेर अलिकति सामाजिक वृत्तको छलफल हुने ठाउँबाट अलिक ओझेलमा परेको हो. त्यसमा दुईवटा कुरा, एउटा लेख्ने नै महिला, अर्को विषयवस्तु महिला हो. विषयवस्तु महिलामा त मलाई लाग्छ धेरै लेखिया छ, पहिला पनि लेखकहरूले लेखेरै आएछन्, मेन विषयवस्तु नै महिला नै हुन्थे. महिलाका उद्धारका लागि त हिरो चाहियो, न त हिरोको आवश्यकता नै हुँदैन थियो, किन उद्धारकर्ता नै हिरो हुन्थ्यो, होइन. त्यसपछि हिरोको एउटा चाहिँ सेलिब्रिटी त्यो आयो, त्यो पनि त्यो सेलिब्रिटीले गर्दा नै अहिले लेखक पनि सेलिब्रिटी भएको छन्, त्यो उद्धारकर्ता. त्यो धारलाई परिवर्तन गर्नलाई अहिले महिला नै हिरो भएर, अथवा महिला त्यति त्यो छैन, हेल्पलेस छैन भनेर त्यो हिसाबले आउन चाहिँ लागेछन्. अहिले भर्खर हरिमाया भेटवालजीको कल्ली आएको छ, त्यो पनि एउटा राम्रो उदाहरण हो. अब हेर्ने हो भने उमा सुवेदीको इति आएको छ, त्यो पनि अन्तमा गएर एउटा अन्त तर अब अर्को सुरुवात भनेर आएछ. अब यस्तै चाहिँ अब थुप्रो आइरहेछ किताबहरू, त्यही पनि दाँजोमा, साहित्यको अहिले लेखनको दाँजोमा चाहिँ त्यति आइपुगेको छैन. लेखेर मात्र पनि नहुँदो रहेछ मलाई लाग्छ, अरू धेरै कम्पोनेन्ट हुन्छन् साहित्यमा चलाउने, जस्तै मिडिया भन्यो, अब पाठक भन्यो, अब मिडिया सँगसँगै मनी पनि आउँदो रहेछ, मिडिया र मनी जोडेको हुँदो रहेछ. किनभने पब्लिसरले छाप्छ, पब्लिसरले पैसा इन्भेस्ट गरेपछि त्यो रिटर्न आउनलाई सबै अब त्यो कसरी
सेलिब्रिटी क्रिएट गर्ने त्यो हुँदो रहेछ. त्यो होल सञ्जालमा महिलाको अलिकति पछाडि नै छ. अब त्यसो भइराख्दाखेरि हामीले यो पछाडि भइरहेको समग्र साहित्यको कुरा त हामी गर्यौँ, पछाडि भइरहेको अवस्थामा अगाडि आउनको लागि अथवा अगाडि ल्याउनको लागि यहाँले भन्नुभएको जस्तो त्यो मार्केटिङ फ्याक्टर के सेलिब्रिटी बनाउने फ्याक्टर मात्रै छ अथवा होइन, हामी तल जगदेखि नै लेखनदेखि नै कसरी हामी यो पात्र चयनदेखि लिएर लेख्ने कथा बुन्ने सबै कुराहरूमा हामीले त्यसलाई ट्रेन गर्दै भन्ने के शब्द प्रयोग गर्ने ल्याउन जरुरी छ. पक्कै छ. त्यसैको त्यो मलाई के लाग्यो भने म आफै पनि महिला भएको हुनाले, पाठक पनि भएको हुनाले, मैले खोजेको जस्तो पुस्तक नपाएको हुनाले हामी तिनजना साहित्यकार मिलेर हामीले आह्वान ग्रुप भन्ने एउटा खोलेका छौँ काठमाडौँमा. हामीसँग के पनि छैन, हामी विदेशी फन्डमा काम गर्दैनौँ, हामीसँग पैसा छैन, हामीसँग ठाउँ छैन, हामीसँग प्यासन मात्रै छ, यो गरौँ भन्ने छ. उमा सुवेदी हुनुहुन्छ, कुमारी लामा हुनुहुन्छ र म, तिनजना हामी मिलेर हामी काठमाडौँ केन्द्रित मात्रै हौँ. तर पनि छापेका कृतिहरू, महिलाले लेखेका कृतिहरू, छापेका कृतिहरूलाई एउटा बहसमा ल्याउँ भनेर हामी यसो प्रोग्रामहरू पनि गर्छौँ काठमाडौँमा. र त्यसमा चाहिँ हामीले महिलालाई मात्रै नराखेर पार्टिसिपेसन चाहिँ पुरुष र महिला दुवैको हुनुपर्छ, तर महिलालाई पनि बोल्ने एउटा वातावरण जहाँ चाहिँ उहाँहरू दर्शक मात्रै नभएर पार्टिसिपेसनको रूपमा आउन् भनेर हामीले त्यसरी निस्केका कृतिहरूलाई पठन संस्कृतिमा कसरी ल्याएर बहसको रूप दिने त्यो पनि हामी गर्छौँ. सँगसँगै परेको बेलामा मैले चाहिँ महिला लेखकहरू जसले मसँग छपाउनु हुन्न उहाँका पनि म्यानुस्क्रिप्ट पढेर म उहाँहरूलाई सल्लाह पनि दिन्छु, त्यसको म चार्ज लिँदिनँ. त्यसरी हामीले चाहिँ साथीहरूलाई पढ्न दिएर ल उहाँको समीक्षा लेखिदिन मिल्छ कि के, हामी आफ्नै साथीभाइको कनेक्सन प्रयोग गरेर त्यो पनि गरिरहेछौँ. हुन त सानो स्केलमा छ, काठमाडौँबाट बाहिर निस्किन सकेका छैन, तर के लाग्छ एउटा पाइला वान थिङ एट अ टाइम त्यसमा चाहिँ हामी गरि नै रहेछौँ कि केही भन्ने चाहिँ. अब नयनजी जस्तै यही प्रश्न कि लेखनमा आउन चाह्यो भनेदेखि हामी कहाँ कतिको त्यो सहज वातावरण छ, मैले गएर आख्यानको कुरा गएर उ गरिरहेको छैन, आख्यानमै कुरा गरिरहेको छु, म लेखक बन्छु भन्दाखेरि मैले स्टेप वानदेखि चाल्ने कुराहरूमा हामी कहाँ कतिको त्यो वातावरण छ. एकदम यो कुरा यसको जवाब दिँदाखेरि त म त्यो निराशाजनक स्थिति नै देख्छु. आजभन्दा 20-25-30-40 वर्ष अगाडि या मैले लेखन सुरु गर्दाखेरिको जे स्थिति थियो त्यही नै स्थिति छ. अहिले पनि हामीलाई लेखनको प्रशिक्षण दिने सिकाउने संस्थाहरू छैनन्. केही कुरा फाटफुट्ट चाहिँ एउटा घोस्ट राइटर जस्ता केही संस्थाहरू खुलेको छन्, अलिअलि सिकाउने परिपाटी हल्का रूपमा कतै कतै देखिएको छ, तर त्यो अहिले जुन लेख्ने लेखन क्षेत्रमा आउन चाहनेको उत्साहको अगाडि चाहिँ त्यस्ता संस्थाहरू एकदमै न्यून छन्. त्यो किसिमको उसलाई चाहिँ एउटा ऊर्जा बोकेर आउँछ, उसलाई कसरी प्रशिक्षित गर्ने, उसलाई लेखनसित कसरी परिचित गराउने, उसलाई के विषय रुचि छ र उसले कसरी लेख्न सक्छ भन्ने कुरा हामी कहाँ सिकाउने कुनै परिपाटी छैन. यो हुनुपर्थ्यो अलिकति सरकारी निकायहरू चाहिँ यसमा सक्रिय हुनुपर्थ्यो. नेपालमा एकाडेमी त छ तर त्यसले साहित्यको लागि केही गर्छ भन्ने कुरा मलाई विश्वासै छैन. एकाडेमिसियनहरू पुरा राजनीतिक भागभण्डामा आउँछन्, आफ्ना किताबहरू छाप्छन्, भत्ता खान्छन् र जान्छन्. अहिलेसम्म कुनै गतिलो किसिमको बहस चाहिँ भएको छैन. एकाडेमी जस्ता संस्थाले बहसको स्थिति ल्याएको भए उहाँको आह्वान जस्ता संस्थालाई दुःख गरिरहनै पर्दैन थियो. त्यस कारण के छ भने अहिले जे भइरहेको छ आफ्नो किसिमको प्यासन आफ्नो रुचिले मान्छेले गरिरहेको छ. कसलाई सुरुदेखि नै सानैदेखि नै अलिक किताब पढ्यो, यो चाहिँ मलाई यो क्षेत्रमा रुचि लाग्यो, म यसमा केही गर्न सक्छु कि भन्ने सानो एउटा आकाङ्क्षाले बोकेर आउँछ र आफ्नो स्वाध्याय र आफ्नो मेहनतले आफ्नो ठाउँ बनाउन थाल्छ. कतिपय चाहिँ अलिअलि सुरुवातमै निराश भएर अरूतिर जागिर भएर लाग्छन् होइन, तर यसो भने कुनै वैधानिक चाहिँ अहिले पनि छैन. हामीले 40 वर्ष अगाडिको जुन स्थिति थियो नयाँ लेखकको लागि अहिले पनि त्यही नै छ. खालि हामी बजारमा भ्रम के छ भने अब लेखेर बाँच्ने दिनहरू आए भन्ने छ. दुई चार लेखकलाई उदाहरण बनाएर हामी समग्र साहित्यलाईको त्यसरी व्याख्या गर्न सक्दैनौँ. एउटा लेखक बाँचेर हुँदैन. अहिलेको जुन किसिमको चर्चा परिचर्चा भइरहेको त्यसमा त हरेक लेखक लेखेर बाँच्नुपर्ने स्थिति हो नि त, तर छैन. एक दुईवटा फाटाफुट केही बेस्ट सेलर हुन्छन्, केही बढी बिक्छन्. बढी बिक्यो लेख कसरी बाँच्छ, कति बाँच्छ, के खाएर बाँच्छ, बिरामी हुँदाखेरि के अनेक कुरा होला नि त, कति पैसाले औषधि गर्छ, कहाँ घुम्न जान्छ. मैले यसमा पोलिटिकल इस्यु आउनु थालेकोले धेरै कमेन्ट गर्न लगाइनँ मैले, म एकदम प्रष्ट पारिदिइसक्नु पिक्चर यति नै कमेन्टले ठिक छ. अब अहिले हामी हाम्रो
नेपाली समाजको कुरा गर्ने नि हामीले द्वन्द पनि भोग्यौँ, राजनीतिक आन्दोलनहरू पनि भोग्यौँ, अभाव पनि भोग्यौँ, यस्ता बाढी पहिरो आउँछन्, हामी अनेक चिज भोगिसकेका छौँ होइन, भोगिराखेका छौँ, अझ बाढी र बाढी पहिरो र आग लागि यो त हाम्रो क्यालेन्डर हो, वार्षिक हुन्छ यो, हामी पूर्व तयारी नगर्नाले फसिराखेका छौँ। तर मैले भने यो कुरा किन गरिराखेको भने अहिले हाम्रो लेखाइ साहित्यिक सिर्जना कहाँ केन्द्रित हुनुपर्ने समय हो, त्यो ठाउँमा हामी छौँ कि छैनौँ? एकदम यो त एकदम गम्भीर प्रश्न गर्नु भयो र हरेक लेखकले आफूसित गर्ने प्रश्न पनि हो। हामी कहाँ चाहिँ के छ भने म आफ्नै कमजोरी पनि स्वीकार्छु, मैले जे दिन लेखिरहेको छु आफ्नो स्मृतिहरूलाई प्रयोग गरेर लेखिरहेको छु, अलिअलि अध्ययन गरिरहेको छु, शल्यपीरमा केही गरेँ, तर एकदम आफ्नो सुविधाजनक स्थितिमा रहेर गरिरहेको छु। नेपालमा यत्रो माओवादी दस वर्षसम्म त्यत्रो जनयुद्ध भयो, तर मेन स्ट्रिमका साहित्यकारहरूले त्यो जनयुद्धको बारेमा 1% पनि लेख्नु भएको छैन। त्यसको कारण के हो भने नेपालको साहित्यकारहरू सुविधाभोगी हो, सरकारले यो गरेन त भन्छौँ, तर हामी आफै पनि सुविधा भोगेको छौँ। हामीलाई डर पनि छ, द्वन्द्वका त्यत्रो भइरहेको बेलामा हामी कोही काठमाडौँ आएर बस्यौँ, कोही सदरमुकाममा आएर बस्यौँ, एक किसिमको त्यो आफूलाई लुकाएर बस्यौँ, अनि समाचार पढेको आधारमा हामीले रचनाहरू द्वन्द्वका रचनाहरू गऱ्यौँ, त्यहाँ गएर हामी यथार्थवादी लेखन गर्छौँ, तर हामी यथार्थमै चिप्लिरहेका छौँ। भनेपछि के छ भने लेखक आफूलाई धेरै ठाउँमा जोगाएर चाहिँ लेखनमा लागिरहेको छ, उसको अध्ययन रिसर्चको कुराहरू गर्छौँ, तर उसले द्वन्द्वग्रस्त क्षेत्रमा गएर कहिले काम गर्छ? मैले अलिकति यो समस्या छ, यो प्रश्न अलि रुड हुन्छ कि भनेको हामी समाजसँग जोडिनु पर्ने लेखक हौ, सारे जोडिँदै छैनौँ कि के हो? त्यो समस्या छ, जस्तै द्वन्द्वको त्यही 10 वर्षको द्वन्द्वको हाम्रो लेखनमा रिफ्लेक्सन भएकै छैन। एक थरीले लेखे जो जुन द्वन्द्वमा थिए तिनीहरूले लेखे, तिनीहरूको एउटा बायसनेस देखिन्छ होइन, एउटा यथार्थ पिक्चर आउँदैन, आफ्नो कुरा अर्कोले लेखे तिनीहरूले नदेखेर लेखे फेरि होइन। त्यस कारण हाम्रो द्वन्द्वको त्यत्रो हाम्रो अवसर थियो साहित्यको लागि, त्यत्रो ठुलो अवसर थियो, विश्वमा धेरै लेखकहरू द्वन्द्व साहित्यहरूबाट चाहिँ त्यहाँको साहित्य समृद्ध भएर आएको छ, लेखक ठुला लेखकहरू जन्मिएका छन्, तर हामी कहाँ त्यो 10 वर्षको जनयुद्धको कुनै रिफ्लेक्सन एउटा तटस्थ भएर लेखकले लेख्न सक्ने स्थिति नै भएन। हो यस्तै अर्जुन, यस्तै समस्या नेपालले विगत 60 वर्षभन्दा बढी समयदेखि राजनीतिक आन्दोलन राजनीतिक सङ्क्रमणकाल भोगेको छ। त्यो राजनीतिकलाई यसको पक्ष विपक्ष लिनु पर्न, त्यो राजनीतिको यथार्थ चित्रण हुने गरी किन छ त यो हुने गरी साहित्य रचनामा हामीले कति टेकेका छौँ? मलाई त लाग्छ त्यति गरेका छैन जति गर्नुपर्ने हो। र मैले देख्दाखेरि के लाग्छ भने मलाई हामी आफै पनि पोलिटिक्समा यति इन्भल्भ छौँ हामी सबै कि लेखक हुनुभन्दा पहिला हामी पार्टीको कार्यकर्ता भइहाल्छौँ, सदस्यता लिइहाल्छौँ। त्यो सदस्यता लिँदाखेरि के हुन्छ, हाम्रो जिब्रोमा गाँठो पर्छ, किनभने हामीले लेख्ने हो समाजको बारेमा लेख्ने हो भने हामीले चाहिँ अलिक परबाट निष्पक्ष भएर लेख्न सक्ने जुन एउटा मानसिकता चाहिन्छ त्यो हामीले गुमाइसकेका छौँ। हामी चाहिँ प्रत्येक ठाउँ ठाउँमा हामी झुन्ड बनाइसक्छौँ, विभिन्न पार्टीका सदस्यता लिएर त्यसको वफादार हुन खोज्छौँ हामी, त्यो गरेको हुनाले हाम्रो त्यो पक्ष जुन हेर्न पर्ने हामीले हेर्नै पाउँदैनौँ, अथवा हेरे तापनि हामी असहाय भएर त्यो बारेमा लेख्नै सक्दैनौँ, किनभने त्यो लेख्दाखेरि त आफ्नो पक्षको पनि त त्यहाँ आयो नि त, कति नकारात्मक कुरा लेख्न पर्ने भयो नि त, किन आखिरमा भोगेका त जनताले नै हुने। अनि त्यसैले गर्दा फेरि पार्टीको विप जारी हुन्छ, पार्टीको मेम्बरसिप जाने डर हुन्छ। एउटा लेखक जबसम्म फ्री हुँदैन त्यो सामाजिक उसले उत्तरदायित्व वहन गर्दैन, र पार्टी भनेको झन्डै पार्टी, त्यसको चाहिँ उसले जबसम्म सदस्यता लिएर त्यसको अगाडि, अहिलेसम्म हामीले समाजलाई राजनीतिक दलको दृष्टिकोणमा मेरो बुझाइबाट त मलाई त्यही लाग्छ। यो विगतदेखि अहिलेसम्म भएको राजनीतिक जति पनि परिवर्तन छन्, पटक पटकका परिवर्तन, यिनले समाजलाई के गर्यो भने त्यो दृष्टिकोण आएको छैन। एउटा अमुक दलले के लिएर आउँछ दृष्टिकोण, त्यो दृष्टिकोणमा चल्यो। हेर्नुहोस्, थाहा त छ उहाँहरूले, लेखकलाई थाहा छैन म भन्दिनँ, सबै थाहा छ, बुझ्नु भएको छ, तर त्यो बोल्दाखेरि फेरि भोलि एकाडेमीमा पोस्ट पनि त चाहियो। हामी हाम्रा धेरै लेखकहरू चाहिँ इन्टरभ्यू दिँदाखेरि छल अन्तर्वार्तामा के भन्नुहुन्छ भने साहित्यले राजनीतिलाई डोराउनु पर्छ भन्नुहुन्छ, अधिकांशले भन्नुहुन्छ। तर तपाईँले भने जस्तै हाम्रो साहित्य चाहिँ राजनीतिको पछि लागिरहेछ, उहाँले भने जस्तै पिछलग्गु भइरहेछ कि, एउटा दृष्टिकोण जुन एउटा पार्टीले बनाइदिन्छ त्यसको एउटा प्रवक्ता भएर लेखक लागिरहेको छ, र त्यो नहटुन्जे चाहिँ समस्या चाहिँ रहन्छ। अर्जुनजी, अब गैर आख्यान र आख्यानमा प्रतिस्पर्धा छ अहिले हाम्रोमा? मैले देख्दा प्रतिस्पर्धा लाग्दैन, मलाई लाग्छ आफ्ना आफ्ना पाठक छन्,
कसैलाई गैर आख्यान बढी मन पर्ला कसैलाई आख्यान बढी मन पर्ला आफ्नो आफ्नो ठाउँमा चाहिँ एक प्रकारले बजार हेर्ने हो भने अब त्यसरी रिसर्च त गरेका छैन बजार र मीडियालाई हेर्ने हो भने दुईटैले राम्रै गरिरहेछन् आफ्नो आफ्नो पाठक छन् र त्यो पाठकले चाहिँ जसरी पनि पढ्छन् जस्तो लाग्छ मलाई त्यसले जस्तै गैर आख्यान पनि नम्बर एकदम धेरै छ चलि पनि राखेको छ हैन बजारमा आएको बेलामा सुन्नेको लागि चलिराखेको छ कतै आख्यानले गैर आख्यानलाई उछिनेको अथवा गैर आख्यानले आख्यानलाई उछिनेको यस्तो खालको स्थिति छैन दुवैको मैले चाहिँ त्यसलाई कम्पिटिसनको भावले हेर्दिनँ मलाई त्यसलाई कम्प्लिमेन्ट्री एक अर्कामा के भन्छ त्यसलाई एक अर्कामा पर निर्भर छन् दुइटै किनभने पढ्ने अब भनौँ न सौरभका कृति पढ्ने पाठकले नारायणजी पनि पढिरह हुन्छन् अब के भन्छन् गैर आख्यानमा अब हाम्रो युग पाठकको पढ्ने पाठकले अरू अरू युग पाठकले लेखेका अर्को किताब पनि पढि नै रह हुन्छन् भनेपछि त्यस्तो कम्पिटिसन गरेर त हेर्न पर्ने जस्तो मलाई लाग्दैन दुइटैले राम्रो गरिरहेछन् तर पनि गैर आख्यानमा अलि दर्शनको भाव चिन्तनको भाव राजनीतिक पक्ष अलिकति ऱ्यासनालिटी भनौँ न तार्किकता बढी भएको हुनाले धेरै पाठक संख्या चाहिँ यता आख्यानतिर छ कि भन्ने एउटा चाहिँ मैले अनुमान मात्रै गर्न सक्छु अनि मेरो पनि मैले देखेको त प्रश्न हो कि अहिले चाहिँ आख्यानमै बढी मान्छेहरूको रुचि बढी देखिन्छ छ नन फिक्सनहरू पनि छ होइन त्योतिर लागिरहेको छन् तर एउटा कुरा मैले आख्यान यो आख्यानको समय किन भनिरहेको छु भने अहिले एउटा कवि लेख्दा लेख्दै अहिले धेरै कविहरू उपन्यास लेखिरहेका छन् र कविता पनि कतिपय जुन चर्चामा आएका कविता छन् त्यहाँभित्र कतै न कतै आख्यानका तत्त्वहरू छन् नन फिक्सनमा आएका जुन त्यो निबन्धहरू भनेर आएका कतिपय कुराहरूमा त्यहाँ कतै न कतै कथानक चरित्रहरूका कुराहरू आइरहेका छन् धोबीघाट एक्सप्रेस जस्ता चाहिँ त्यो आख्यानसित नजिक लाग्ने त्यहाँ हाम्रो रोशन शेरचन्दजीका रचनाहरू आइरहेका छन् भूपिनले लेखिरहनु भएको छ निबन्धहरू त्यो निबन्धमा पनि चरित्र पात्रहरू आइरहेका छन् आख्यानको नजिक भइरहेको छ कि त्यसकारण स्वतन्त्र उहाँले भने जस्तै स्वतन्त्र चिन्तन अलिकति चेतनाका मूलक कुराहरू जुन निबन्धमा हामी आउँथ्यौँ जस्तै हामी शङ्कर लामिछानेका निबन्धकामा जुन कुराहरू भेट्थ्यौँ त्यस्ता खालका नन फिक्सनहरूको चाहिँ अलिक कमी छ जस्तो लाग्छ मैले यो प्रश्न किन आख्यान गैर आख्यान भनेर किन जोडिरहेको छु भन्दाखेरि हामी कहाँ यो ट्रेन्ड देखियो अब अघि मैले हाम्रो समाजमा अहिले चाहिने के हो हाम्रो लेखन कतापट्टि जानुपर्ने भन्ने कुरा पनि हामीले छलफल गरिसकेपछि अलिकति विश्वको ट्रेन्डको कुरा गरौँ त्यो ट्रेन्डसँग त्यो लेखनको ट्रेन्ड विश्वमा कता गइरहेछ हामी ठिकै बाटोमा हिँडिराखेका छौँ अथवा होइन त्यहाँ पुग्ने हामीलाई कहिले लाग्छ हामी आफ्नैमा बस्नु जरुरी छ भन्ने होइन विश्वमा त साहित्य लेखनका विभिन्न ट्रेन्डहरू छन् हामी कहाँ त हामी सीमित टुल्स लिएर बसिरहेका छौँ एक किसिमको एउटा लेखक वर्ग सामाजिक यथार्थ बाहेक अरू लेख्नै हुँदैन भनेर बसिरहेको छ त्यसले फ्यान्टासी सररियलिजम जस्ता कुराहरूलाई स्वीकारै गर्न सकिरहेको छैन अर्को चिज सररियलिजममा लागिरहेका लेखकहरूले चाहिँ सामाजिक यथार्थवादले डुबायो भनिरहनु भएको पनि स्थिति छ त्यसकारण हामी कहाँ चाहिँ कुराहरू त छिपछिपे कुराहरू त भइरहेका छन् तर लेखनमा जुन किसिमको व्यापकता हुनुपर्थ्यो नि विषयवस्तुलाई जसरी प्रकट गर्ने हाम्रो शैली र शिल्पका कुराहरू हुन्थ्यो नि त्यो चाहिँ हामी सीमित शैली र सीमित शिल्पलाई समातेर बसिरहेका छौँ किन त पाठक त्यस्तो खालको त्यो पाठकको पनि दायरा हुन्छ नि ठुलो हुँदै जाने पाठकले पनि रुचि हुन्छ नि मलाई यस्तो पढ्न पाए हुन्थ्यो भन्ने खालको पाठकसम्मको पहुँच चाहिँ भर्खरै अहिले एकदम विस्तार भइरहेको सिचुएसनमा छ तर क्वालिटी पाठकमा हामी खोज्नुपर्ने हो कि अहिले जति पनि क्वालिटी त सबै के छ भने पाठक पनि प्रबुद्ध हुँदै गयो भने त्यसको असर लेखन लेखकमा पनि पर्छ लेखकले प्रबुद्ध भए हुँदै गयो भने उसको लेखनमा पनि असर पर्छ उसको अध्ययनको दायरा कस्तो छ त्यसले चाहिँ उसको लेखनलाई फरक पर्छ पाठकको कस्तो छ त्यसले फरक पर्छ तर पनि के भने लेखकले चाहिँ पाठकसित सोधेर या पाठकलाई यो मनपर्छ भनेर लेख्ने होइन उसको आफ्नो गट्सले आफ्नो आफ्ना कुराहरू म पाठकलाई यो कुराले कन्भिन्स गर्छु भनेर लेख्ने हो कहिलेकाहीँ चाहिँ हुन्छ जस्तो कठपुतला कतिपयले बुझ्दै नबुझ्दैन उहाँका कथाहरू तर त्यो शैली हो नि त्यो शिल्प हो नि त्यो कुरालाई स्वीकार गर्नुपर्छ नि तर के छ भने पाठकले बरु पाठकको एउटा तबकाले त स्वीकार गरिरह होला तर हामी कहाँ समीक्षकहरू समालोचना गर्नेहरू मलाई रिस उठ्ने कारण के भन्छ भने त्यसले कठपुतलालाई कसरी व्याख्या गर्छ कसरी बहस गर्छ भन्ने छ एक दुई ठाउँमा मैले त्यस्तै खालका समीक्षा त्यस्तो पनि लेखन हुन्छ भनेपछि बाहिरको विश्वमा जे चलिरहेको छ त्यो हाम्रा समीक्षक समालोचना लेखकहरू कतिपय लेखकहरूले पढिरहनु भएको छैन हामी खालि सीमित ज्ञान र सीमित हाम्रो मानसिकता सोच र अनुभवका आधारमा हामी धेरैले त्यही लेखन गरिरहेका छौँ र त्यसले गर्दा लेखनमा का विविध आयामहरू हामीले अझै हामीले स्थापित गर्न सकेका छैनौँ अब अर्चनाजी अब अघि हामीले अलिकति मार्केटिङको कुरा गर्दै थियौँ नि पुस्तक
आएपछि अलि बढी एग्रेसिभ मार्केटिङ हुन थालेको हो कि जस्तो भान हुन्छ अहिलेको हेर्दा आउनु भन्दा अगाडि देखि हैन उलाई अब त्यो पनि फेरि लेखकले त कति सक्ला हैन त्यो प्रकाशकले लिन्छ के त्यसको जिम्मा अनि उसको मीडिया इन्टरभ्यूजहरु गराउने समिति के हुन्छ नि जो मार्केटिङ टुल्स हैन त्यो एकदम व्यापक प्रयोग भइरहेको देखिन्छ तपाईं पनि पब्लिशर पनि पर्नु हो हैन त्यसकारण पनि मेरो प्रश्न के भन्दा त्यो ठीकै हो अथवा होइन पब्लिसरले आफूले पैसा कमाउनु पर्ने बाध्यताले त्यसो गरिरहेको छ त्यो कहाँनिर तादाम्यता मिलिरहेको छ अथवा छैन एकदम गाह्रो क्वेसन हो यो चाहिँ म पब्लिसर भएको हुनाले पाठक भएको हुनाले म अर्कै जवाफ दिन्थेँ अहिले पब्लिसर भएर म जवाफ दिन्छु मैले किताब छाप्दाखेरि मैले मार्केट भनेर सोचेको छैन मेरो अहिले पनि मार्केट मेरो चाहिँ एकदमै सबभन्दा इम्पोर्टेन्ट कम्पोनेन्ट होइन मलाई के लाग्छ राम्रो कृति चाहिँ आउनुपर्छ फरक आउनुपर्छ मूर्धार पछ्याउनु हुँदैन भन्ने मेरो भावना किनभने तपाईँले मूलधार पछ्याउन थाल्नुभयो भने जसमा पैसा पनि छ मार्केट पनि छ तर त्यसपछि चाहिँ लेखकले फेरि पैसाको लागि लेख्न थाल्छ कृतिलाई त्यसो फरक पर्छ म त्यो चाहिँ म बाटो पछ्याउँदिनँ मार्केट मेरो एकदम कमजोर कम्पोनेन्ट भनौँ अथवा मैले त्यसलाई लास्टमा राखेको छु मलाई के लाग्छ भने अहिले तुरन्त त्यसको हामीले इभ्यालुएसन गरिसक्ने बेला छैन कृतिलाई 20 वर्षपछि हेरौँ के हुन्छ यसको स्थान किनभने पाठक अहिले चाहिँ मैले हेरिरहेको छु यो मार्केट मोनोपोली भइरहेछ मार्केट मोनोपोलीमा गर्ने सबभन्दा ठुलो हात चाहिँ म क्रिटिकलको प्रति छु भने मिडियाप्रति छु म मार्केटलाई म के भन्दिनँ मिडियालाई भन्छु मिडियाले यस्तो मार्केट क्रिएट गरिरहेछ अहिले कि त्यसले चाहिँ के देखाइरहेछ भने पैसा यतातिर छ है पैसा यतातिर छ भनेपछि त्यो राम्रा लेखकहरूले जसले आफ्नो इच्छाले लेख्थे उहाँहरू पनि मार्केट पछ्याएर गुणा टेक्नु भएको छ त्यो लेखकहरूले पनि मलाई लाग्छ केही लेखक राम्रो लेख्ने लेखकहरू पनि सङ्ख्या बढाउनलाई किनभने त्यो त तुरन्त बिक्छ नि त बिकेर सङ्ख्या बढ्छ नि त्यो सङ्ख्या तुरन्त पुस्तक बेचेर गर्ने कि तपाईँ 10 वर्षसम्म टिक्ने सक्ने सङ्ख्या दुईवटामा चाहिँ चोइस छ तर अहिले तुरन्तको जुन एउटा मार्केटिङ त्यो चलिरहेछ त्यसले चाहिँ पुस्तकलाई 10 वर्षसम्म बस्नुभन्दा पनि 10,000 कपी बिकाउनेतिर जुन मार्केटिङ एउटा लागिरहेछ त्यसमा मिडियाको ठुलो हात छ किनभने साथीभाइ सबै चिने जानेको सानो ठाउँ भएको एउटा गुण तर कतिपय अवस्थामा नि यसैसँग जोडिएको प्रश्न जस्तै पब्लिसरहरू कहाँ लेख्नु पर्ने छिटो गर्नु पर्यो छिटो चाहियो तपाईँको पुस्तक एउटा कृति भनेको त त्यो त समय लिएर आफूलाई लागेको बेलामा लेख्दै एउटा जन्मिने हुन्छ नि प्रक्रिया त्यो अनुसार जानुपर्ने हो नि तर यहाँ त पब्लिसरले मारा दौड लगाइदिएको छ कि यसमा त दसैँ अगाडि किताब निकाल्नु पर्छ है भन्ने खालको कुरा गर्दै हिँडिरहेको पनि भेटिएको हुनाले मैले यो प्रश्न आफ्नो आफ्नो पक्ष होलान् हुन त म धेरै किताब निकाल्दिनँ म वर्षमा 2 मात्रै निकाल्छु किनभने मलाई धेरै पढ्न पनि टाइम लाग्छ मलाई काम गर्न पनि टाइम लाग्छ तर मलाई के लाग्छ अरू पब्लिसरको हिसाबले हेर्ने हो भने त्यहाँ पैसा इन्भेस्ट गरे हुन्छ पैसा मार्केटको फिलोसफी नै के हो भने तर्क नै के हो भने तपाईँ पैसा हाल्नुहोस् त्यसलाई डबल गराउँछु होइन तपाईँले त डबल गराउनु पऱ्यो नि त्यो डबल कसरी गराउने त्यसको लागि तपाईँलाई स्टन्ट गर्नु पऱ्यो तपाईँले झुक्याउनु पऱ्यो तपाईँले फ्याक्टलाई बङ्ग्याउनु पऱ्यो तपाईँले धेरै मान्छेको मुखबाट यो बेस्ट किताब हो भनेर लगाउनु पऱ्यो त्यसपछि एउटा भ्रमको एउटा इल्युजन त्यो क्रिएट गर्नै पर्ने बाध्यता नै हुन्छ किनभने त्यसमा पैसा लगाएछ पैसा लगाएर एकदमै त्यो यस्तो गरेर राम्रो चमक दमक कभरमा राखेछ तपाईँले भित्रको कन्टेन्टसम्म जानै पर्दैन भनेपछि त्यो एउटा एटमोस्फियर भएको छ पल्प फिक्सनको लागि त राम्रै हो त्यो चाहिन्छ मैले भने साहित्यको पनि विभिन्न फर्महरू छ विभिन्न विधा छ पल्प फिक्सनलाई चाहिएला तर साहित्यिकै साहित्यले यसले चाहिँ कहाँ लिएर जान्छ त्यो त 10 वर्षपछि हेरौँला नि मैले यो अहिले भइराखेको मार्केटिङको कामहरूलाई नेगेटिभ भन्न खोजेको होइन होइन जे गरिराख्नु भएको छ समीक्षाको विषय होला केही समयपछि साँच्चै राम्रो रहेछ त्यो ट्रेन्ड बन्दा नराम्रो रहेछ भने बिग्रेर जाला होइन त्यसको त किन समयले त देखाइहाल्छ मैले त्यसमा त्यति धेरै कमेन्ट गर्नु हो तर मैले अघि भने नि लेख्नु पऱ्यो नि छिटो गर्नु पऱ्यो दसैँ अगाडि निकाल्नु पऱ्यो तिहार अगाडि निकाल्नुपर्छ भनेर लेखककोमा धाइराख्ने जुन पब्लिसरहरू छन् त्यसले साँच्चै नै चिजलाई डेकोरेट गरेर राम्रो बनाउने गाता मात्र राम्रो बनाउने स्थितिमा पुर्याइ पुऱ्याएको छ कि साहित्य सृजना त्यो ठिक छ त्यो प्रकाशकले त्यति त्यो गर्नु स्वाभाविक हो प्रकाशकको पक्षबाट त्यो कुनै हालतमा पनि गलत होइन यसमा दोष दिने ठाउँै छैन लेखकले आफूलाई कसरी जोगाउने भन्ने कुरा हो यो बजार भने एउटा भ्रम हो ठुलो भ्रम हो हामीलाई आवश्यक पनि छ यसलाई गाली गरेर बसिरहनु पनि हुँदैन बजारको दबाब कति खप्ने बजारले जब लेखकलाई आदेश गर्न थाल्छ समस्या त्यहाँ हुन्छ हामी कहाँ त्यो हुन थालेको छ कतिपय लोकप्रिय लेखकहरू चाहिँ प्रकाशकले लेख्नुहोस् भन्छ त्यसपछि त्यो दबाब उसले खेप्न थाल्छ अनि के लेख्ने भन्ने कुरा ऊ कन् ऊ छ होइन अनि त्यो फलानुले यस्तो लेखेको छ उस्तो छ अहिले एकदम ट्रेन्ड यस्तो छ लभ स्टोरीहरू मन पराउँछन् युथका विषयहरू मन पराउँछन् भनेर उसले आफूभित्र एउटा सेन्सरसिप विकसित गरेर लेख्न थाल्छ
यसमा कुरो मलाई के अर्को मलाई लागिरहेको के छ भने केही समय मैले म जुन बेला लेखनमा क्षेत्र प्रवेश गरेको थिएँ त्यतिखेर पनि यस्ता बहसहरू हुन्थे त्यतिखेर पनि मैले के देख्थेँ भने दुई चारवटा यस्ता लेखकहरू हुन्थ्यो जो हरेक पत्र पत्रिकामा छापिनुहुन्थ्यो गजब उहाँहरूको नाम थियो तर आज 20 वर्षपछि 30 वर्षपछि म देख्छु उहाँहरू कहीँ पनि साहित्यमा कहीँ पनि हुनुहुँदैन त्यसकारण लेखकले चाहिँ म के लेख्छु मैले के लेख्नुपर्छ भन्ने कुरामा क्लियर हुनुपर्छ जस्तो लाग्छ बजारको दबाबमा लिएर बजारको आदेश लिएर बजारको अनुगमन गरेर जब लेख्न थाल्छ उसको लेखन चाहिँ एउटा बिस्तारै के हुन्छ भने साहित्य भनेर त लेख्छ तर बिस्तारै पल्प फिक्सनतिर ढल्किँदै गइरहेको स्थिति आउँछ नेपालमा हामी कहाँ कतिपय गम्भीर लेखकहरू त्यो त्यो क्षेत्रतिर त्यो खतरातिर पाइला चालिरहनु भएको छ त्यो चाहिँ दुःख जस्तो लाग्छ मलाई अब होइन जस्तै अहिले बुक एक्जिबिसनमा गयो भने अहिले पनि एकदम पुराना पुराना किताबहरू पनि बिक्री भइराखेकै पाइन्छ त्यो भनेको समयको कालखण्ड त्यो बेलाको लागि मात्रै लेखिएको होइन रहेछ नि त होइन एकदम पक्कै हो साहित्य भनेको तत्काल कतिपय कृतिहरू तत्कालै त्यसको चर्चा परिचर्चा हुँदैन त्यसले आफ्नो महत्त्व तत्कालै स्थापित गर्दैन म आफ्नै कहिले काहीँ के लाग्छ म आफूलाई चित्त बुझाउने बाटो भन्छु नि जस्तै मैले उलार लेखेँ होइन त्यो उलार लेखेको 10 वर्षसम्म कसैले चर्चै गरिदिएन त्यो 1000 कपी चाहिँ मध्ये 200-300-400 कपी त मेरै घरमा थियो बाँड्दै सिद्धिन्थ्यो कि यताउता तर 10 वर्षपछि जब फेरि प्रकाशक नयाँ प्रकाशक आउनुभयो उहाँले अलिकति एग्रेसिभली केही अलिकति मार्केटिङ गर्नु भएपछि त्यसले एक किसिमको चर्चा पायो चर्चा पाएपछि होइन यो त राम्रो किताब हो भनेर पनि ल्याए त्यसकारण मार्केटिङले सधैँ खराब काम गर्छ भन्ने पनि होइन होइन त्यही भएर मैले त्यही भएर मार्केटिङकोलाई नेगेटिभ नभनिकन पोजिटिभ नभए त्यसलाई समयले समीक्षा गर्छ अहिले हामीले गरिरहेको काम ठिक हो कि होइन भनेर जे भइरहेको छ ठिक छ उहाँहरूले गर्नुभएको कुरामा अघि राम्रोसँग व्याख्या गरिदिन्छ पैसा इन्भेस्ट भइसकेपछि रिटर्न खोजिन्छ त्यसलाई जसरी पनि भन्दा अहिले अलिकति एडको युग छ विज्ञापनको युग छ अलिकति गर्ने त्यसलाई इलुजनसम्मै जाने कि नजाने लेखक म अर्को कुरा के भन्छु लेखक बजारको मात्र दबाबमा छैन यहाँ त पुरस्कारको दबाबमा पनि छ उसलाई चैत आएपछि किताब निकाल्न हतार हुन्छ दसैँमा आउँछ दसैँमा किताब बिक्री हुन्छ भनेर हतार हुन्छ दसैँको पनि हतार चैतको हतार पुरस्कारको हतार यी सबै हतारमा बसेपछि लेखन त चाहिँ बिस्तारै कमोडिटी हुन्छ कि एउटा कर्मलको लेखन हुन्छ होइन रहरको लेखन हुन्छ बजारमा चाहिँ किताब बिक्ने हो रहर बिक्ने होइन हो अब हामी अन्त्य अन्त्यतिर छौँ अहिले हामीले अहिले पनि कलम चलाउन नसकेका क्षेत्र विधामा त नजाउँ अझ क्षेत्रहरू जस्तै उपन्यासकै कुरा गर्दाखेरि गैर आख्यानमै धेरै कुरा गएर हामीले गरिरहेको छैनौँ के अरे आख्यानकै कुरा गर्दाखेरि चलाउनै नसकेको जहाँ जानुपर्ने एकदम आवश्यक थियो त्यहाँ जानै नसकेको कलमै नचलेको कुनै छ होइन त्यस्तो नेपालमा त असङ्ख्य विषयवस्तु छन् यही नै भनेर त म ठ्याक्कै भन्न नसकेपछि असङ्ख्य विषय अहिले हामी त अहिलेको अहिले तत्कालका विषयहरू पनि लेख्न सकिरहेको छैनौँ लेखन भनेको विषयवस्तु मात्रै होइन शिल्प पनि हो शैली पनि हो हामी त धेरै सीमित शैली र शिल्प लिएर बसिरहेका छौँ हामीले आफ्नो भित्र त्यो स्टोरी टेलिङका पद्धतिहरूको विकासै गर्न सकिरहेको छैनौँ अझै हामीले त अहिलेकै कुरा धेरै लेख्न बाँकी छ अतीतका कुरा कति होलान् इतिहासका कुरा कति होलान् हाम्रा मिथकका कुराहरू कति होलान् पुराणबाट लिएर हामीले त्यो पुनर्व्याख्या गर्ने पुनर्कथन गर्ने विषयहरू कति धेरै होलान् त्यो हामी कहाँ चाहिँ पद्धतिको सुरुवातै छिपछिपे रूपमा मात्रै भएको छ त्यसकारण के छ भने हामीले हाम्रो लेखन मेरो लेखन मेरो कमजोरी मलाई लाई जब मैले आफूलाई बुझ्न थाल्छु नि अनि समग्र रूपमा साहित्यको कमजोरी समकालीन लेखनको कमजोरी मैले बुझ्न थाल्दैछु हाम्रो लेखनको कमजोरी लेखकहरूको कमजोरी भनेको अध्ययन नै हो अध्ययनको व्यापकता नै हो हामी समाज अध्ययनमा पनि चुकिरहेका छौँ हामीले आफ्नो सुविधा अनुसारको समाजको अध्ययन गरिरहेका छौँ अर्को समाज पस्न डराइरहेका छौँ अर्को समाज पस्न कतिपय निषेध गरिएको छ आज एउटा लेखकले हाम्रो समाजको कुरा किन लेखेस् भन्छ हामीले हाम्रो समाजको त व्याख्या त बाहुनले लिम्बूको कुरा लेख्न ल्याउँ लिम्बूले बाहुनको कुरा लेख्दाखेरि शङ्कास्पद हुने स्थिति आइरहेको छ भनेपछि यी सारा तगाराहरू हाम्रो अगाडि उपस्थित भएका छन् हामीले यिनलाई भत्काउन सकेका छैनौँ र लेखक अहिले ठुलो चाहिँ दबाब बजारको दबाब लाई खेपेर बसिरहेको छ उसको अध्ययनको दायरा हामीले फराकिलो गर्न सकेको छैन उसले आफ्ना आफ्ना कुरालाई भन्ने पद्धतिहरू राम्ररी विकास गरिसकेका छैन त्यसकारण सम्भावनाको युग हो यो र समस्याको पनि ठुलो भण्डार लिएर बाँचिरहेका छौँ यो समस्याको पनि युग हो अब कस्तो किसिमको लेखकहरू त कस्तो किसिमको कथावस्तुहरू समातेर आइदिएदेखि हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेछ त म यस्तो कस्तो गर्छु भन्ने लागिरहेछ जुन अघि भन्नु नि कथा त यथार्थ छन् होइन हामी कहाँ त अब पूर्वीय सभ्यता हो यति पुरानो सभ्यता छ यति धेरै चिज छ जति लेख्न सक्यो उति राम्रो छ कि त्यो खालको स्थिति छ भने त्यही पनि अहिलेको ट्रेन्डको कुरा गर्दा हामीले अहिलेको पाठकको कुरा गर्दा कस्ता किसिमका कथावस्तुहरू कस्तो किसिमको विषयवस्तुहरू समेटेर लेख्न जरुरी छ अब त्यसलाई म चाहिँ एउटा सूत्रको रूपमा त
लिदिन मलाई लाग्छ लेखकलाई स्वतन्त्र राखिदिनु पर्छ प्रत्येक लेखकले आफूले लागेका कुरा आवश्यक छ भन्ने सम्झेका कुराहरू लेख्नुपर्छ त्यसमा कुनै नियम लगाएर होइन यस्तै लेख्नुपर्छ भन्नेमा म विश्वास गर्दिनँ तर मलाई के लाग्छ जब लेखक र पाठकको बिचमा अन्तरसंवाद हुन थाल्छ यो मार्केट र मनी चाहिँ अलि पछाडि जान्छ त्यो जरुरी छ अहिले चाहिँ लेखक र पाठक पाठक पनि एकदम सबल हुनुपर्छ जब पाठकले चाहिँ भएका मार्केटिङले पनि गलत गरेर होइन यो पुस्तक त यस्तो हो भन्न सक्ने त्यो दुईटाको वातावरण तयार हुन्छ त्यसबेला मार्केटलाई पनि पाठकले नै संयोजित गर्दै लिएर जान्छ त्यो स्थिति चाहिँ चाहिएकै छ किनभने यसको मेन पावरफुल हुने शक्तिशाली हुनुपर्ने चाहिँ पाठक हो पाठकले के चाहिएको छ त हामी पाठकलाई बिर्सिरहेछौँ यसमा मार्केट र हामी मनीतिर मात्रै अहिले भइरहेछौँ जुन दिन पाठकलाई लाग्छ कि यो किताब एकदम राम्रो छ यो पाठकले बुझ्न थाल्छ उसले डिमान्ड गर्न थाल्छ र उसको डिमान्डमा उसले चाहिने उसले के पढ्न मन लाग्छ त्यो अनुसारले पुस्तकहरू पनि आउन थाल्छन् अहिले पल्प फिक्सन आइरहेछ सायद अहिले पाठकलाई यही चाहियो हो कि अहिलेको ट्रेन्ड हेर्दा राम्रो ट्रेन्ड छ न बुकहरू निस्किरहेका छन् त्यसपछि गएर पाठकहरू पनि बढिरहेका छन् पहिला सङ्ख्या नै वृद्धि हुन्छ सङ्ख्या वृद्धि भइसकेपछि अनि बल्ल छानिएर क्वालिटीतिर लाग्ने क्वालिटीतिर लाग्ने समय बिस्तार हुनसक्छ अहिलेको हाम्रो छलफलले पनि यो कुरातर्फ सङ्केत गरिरहेको छ हस् त आजलाई सम्भाष यति नै नमस्ते